दर्शकवृन्द नमस्कार। ग्लोबल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टेलिभिजनमा यो समय शेयर टकको र शेयर टकमा हामी नेपालको क्यापिटल मार्केटको बारेमा छलफल गर्ने गर्दछौँ। शेयर बजारमा पछिल्लो समय निकै ठुलो आकर्षण बढिरहेको छ। गत वर्ष जब लकडाउन भयो त्यसपछि शेयर बजार नराम्रोसँग प्रभावित बन्यो, तर यसपटक जब लकडाउन पछि सुचारू भयो त्यसपछि भने शेयर बजारमा निरन्तर रूपमा जुन आकर्षण छ त्यो वृद्धि हुँदै गइरहेको अवस्था छ। गत साउनसम्म 14-15 हजारले टिएमएस चलाउँथे भने अहिले 5 लाखको हाराहारीमा नियमित रूपमा टिएमएस चलाउने अवस्थामा आइसकेको छ र जुन प्रविधि मैत्री हुँदै गएको कारणले गर्दा पनि अलिकति सहज रूपमा शेयर बजारमा आकर्षण बढेको हो कि जस्तो पनि देखिएको छ। पछिल्लो समय अब अल टाइम हाईको रेकर्ड त बनि नै रहेको छ शेयर बजारमा भने कारोबार रकम हेर्ने हो भने पनि त्यो एउटा सोच्नै नसकिएको कारोबार रकम पनि देखिएको छ। 19-20 अर्बसम्मको कारोबार यो क्यापिटल मार्केटमा भएको छ र पछिल्लो समय केही घटेको छ। त्यसका विविध पक्षहरू छन्, के कारणले यस्तो भइरहेको छ र नेपालको शेयर बजारको वर्तमान स्थितिबाट सन्तुष्ट हुने अवस्था छ कि छैन र यसका सुधारका लागि के गर्न सकिन्छ भनेर हामी खोजी गर्ने गर्छौँ शेयर टकमा। र लगानी कसरी गर्ने र लगानी गर्ने वातावरण छ कि छैन र लगानी गर्दाखेरि आफ्नो लगानीलाई सुरक्षित गर्नका लागि कसरी हामी अगाडि बढ्ने भनेर पनि हामी यो शेयर टकमा छलफल गर्ने गर्छौँ र शेयर बजारका विशेषज्ञ व्यक्तित्वहरूसँग। आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ हरिबहादुर कार्कीज्यू, जो प्रोफेसर हुनुहुन्छ, शेयर बजारको विश्लेषक हुनुहुन्छ र शेयर बजारमै उहाँले पिएचडी पनि गरिराख्नु भएको छ र गर्ने तयारीमा पनि उहाँ लागिरहनु भएको छ। उहाँसँग आज हामी अलिकति धेरै कुराहरू बुझ्नेछौँ। यो शेयर बजार के हो, शेयर बजारमा कसरी लगानी गर्ने, लगानीलाई सुरक्षित कसरी गर्ने। हामी विशेष गरी फोकस चाहिँ तपाईँको लगानीको सुरक्षितको लागि नै लागिरहेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद सुरजी। अब शेयर बजार है, अब के हो के यो शेयर बजार भन्ने आकर्षण धेरै छ, कमाउन पाइन्छ, यहाँ त पैसै पैसा छ भनेर आकर्षण जस्तो देखिन्छ, तर यहाँ गुमाउन पनि त्यत्तिकै चान्स छ। यो के हो खास शेयर बजार सर? यो शेयर बजार भनेको साँच्चै नै पुँजी निर्माण गर्ने ठाउँ हो। हजुर, पुँजी निर्माण हुन्छ, थोरै लगानी गरेर तपाईको भोलि त्यही पैसालाई एकुमुलेट गरेर इन्डस्ट्री चलाउनु पर्यो भने, ट्रेड चलाउनु पर्यो भने, अथवा अरू कुनै सेक्टरमा जानु पर्यो भने यही क्यापिटल फर्म गरेर यही शेयर बजारमा लगानी गरेर अनि त्यसलाई क्यापिटल फर्म गर्दै अन्त जान सकिन्छ। त्यसैले यो शेयर बजार भनेको स्पेसल्ली पहिला राज्यले पनि डिफाइन गरेको यो अर्थतन्त्रको एउटा मिरर हो अथवा अर्थतन्त्रको एउटा ब्याकबोन पनि हो। त्यसले गर्दाखेरि शेयर बजार चाहिँ साँच्चै भन्ने हो भने यो पुँजी निर्माण गर्ने ठाउँ नै हो। यहाँ पुँजी निर्माण हुन्छ र यहाँले भने जस्तो कहिलेकाहीँ पुँजी लगानी गरेको पुँजी हल्का करेक्सन पनि आउँछ अथवा घट्छ पनि, तर बिस्तारै धैर्य गर्दै गयो भने त्यो गुम्ने पुँजी निर्माण चाहिँ शेयर बजार पक्कै हो। तर अर्थतन्त्रको मेरुदण्ड यहाँले भन्नुभयो, अर्थतन्त्रलाई मजबुत आधार बनाउनको लागि प्रभावकारी भूमिका शेयर बजारले खेल्छ भन्नुभयो, तर हाम्रा देशका नीति निर्माताहरू बेला बेलामा बरबराउने गर्छन्, बोल्ने गर्छन्। भनौँ भने नकारात्मक कुरा हो त्यो, बरबराउने गर्छ भनौँ है, बरबराउने गर्छन् कि शेयर बजार त जुवा घर हो। अब केही समय अगाडि त गभर्नर जस्तो भइसक्नु भएका व्यक्तित्व हुनुहुन्थ्यो युवराज खतिवडाले नै एउटा उदाहरण दिएर अनेक खाले कुरा गर्नुभयो कि मैले बैंकमा राखेँ, यति दोबर भयो, शेयर बजारमा डुबिन्छ। अब कसरी यो भन्न सकिन्छ कि यति ठुलो विज्ञहरूले पनि शेयर बजारलाई यसरी गलत तरिकाले कसरी इन्टरप्रिटेसन गर्न सक्छन्? एकदमै राम्रो कुरा उठाउनु भयो जीवनजी। यो कस्तो हुन्छ भने शेयर बजार तपाईँले कुरा उठाए जस्तो विज्ञ अर्थमन्त्री पहिला हुनुहुन्थ्यो, उहाँले तपाईँको अनुत्पादक हो अथवा भन्ने खालको कुराहरू पनि गर्नुभयो। टेलिभिजनमा इन्टरभ्यू दिँदै पनि अथवा अरू मिडियाहरूमा बोल्नुभएको थियो, मैले ब्याङ्कमा राख्दाखेरि चाहिँ तपाईँको राम्रो गरेँ, साथीले सेयरमा लगानी गर्दाखेरि चाहिँ हजुरको उसले चाहिँ तपाईँको गुमायो भन्ने खालको कुराहरू आएको थियो। तर वास्तवमा त्यो बुझाइ भनेको अब उहाँले कुन प्रसङ्ग हो भन्नुभयो, तर पछि करेक्सन गर्नुभएको थियो। शेयर बजार जाने बेलामा उत्तरार्धमा उहाँ जब आउटगोइङ हुनुभएको थियो त्यो बेला त उहाँले शेयर बजार भनेको त एकदमै राम्रो रहेछ, अब हेज फन्डहरू आउँछ, यहाँ तपाईँको
ठुलो लगानी आउँछ र लगानी ल्याउँछौँ हामीले भनेर चाहिँ भन्नुभएको थियो। नभन्दै त्यो कुरा सुरु भएको छ। जस्तै CIT एउटा मार्केट मेकरको रूपमा आएर चाहिँ तपाईँको एउटा हेज फन्ड अथवा मार्केट मेकरको रूपमा आएको छ। लगायत आर्मीको फन्ड, पुलिसको फन्ड, यस्तो फन्डहरू आएर चाहिँ एउटा एक किसिमको चाहिँ तपाईँको मार्केटमा आएर चाहिँ त्यसलाई चाहिँ ब्यालेन्समा राख्न खोजिरहेको स्थिति हो। अब राजनीतिज्ञहरूले बुझ्न सकेनन् हो सेयर बजारलाई, अथवा राजनीतिज्ञ पनि नभनौँ अर्थविज्ञहरूले पनि बुझ्न सकेनन्। अब कसरी अब युवराज खतिवडा ज्यू त त्यत्रो योजना आयोगको प्रेसिडेन्ट भइसकेको मान्छे, अब अर्थमन्त्री सम्हाल्दै गर्दाखेरि त्यो शब्द बोल्दै गर्दाखेरि त्यसको नकारात्मक प्रभाव सेयर बजारमा त पर्छ नि। पक्कै पर्या हो पर्छ होइन, पर्या हो। किन भन्नुहुन्छ भने तपाईँको उत्पादक र अनुत्पादकको कुराको डिफरेन्स भनेको तपाईँको स्टक मार्केटलाई, सेयर मार्केटलाई चाहिँ तपाईँको अनुत्पादक भन्न त तपाईँको मिल्दैन। किन यस आधारमा मिल्दैन कि तपाईँको जति पनि अर्गनाइजेसनहरू छन् ती अर्गनाइजेसनहरूले के गरेका हुन्छन् त भन्नुहुन्छ भने तिनीहरूले चाहिँ तपाईँको इम्प्लोइमेन्ट जेनेरेसन गरेको हुन्छ त्यो अर्गनाइजेसनहरूले। होइन, हामीले लगानी गर्ने कहाँ हो? सेयरमा लगानी गर्ने भनेको कहाँ हो? पब्लिकले अथवा मान्छेहरूले भन्नुहुन्छ भने ती मान्छेहरूले लगानी गर्ने भनेको तपाईँको अर्गनाइजेसनहरूमा लगानी हुन्छ। पब्लिक लिमिटेड कम्पनीको सेयरमा गएर लगानी गर्ने हो होइन। अब त्यहाँ लगानी गर्दाखेरि उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि त्यसको सेयर किन्नुहुन्छ अनि त्यसलाई चाहिँ तपाईँको हाई प्राइसमा बेच्दै जानुहुन्छ। अब तपाईँको मैले किन अनुत्पादक होइन भनेको भने त्यो कम्पनीले के गर्छ? इम्प्लोइमेन्ट जेनेरेट गर्छ। त्यो कम्पनीले के गर्छ? तपाईँको प्रोडक्ट उत्पादन गर्छ। जस्तै एउटा हाइड्रो पावर भनौँ न, एउटा हाइड्रो छ, हाइड्रोले के गर्छ? बिजुली उत्पादन गर्छ। बिजुली उत्पादन गरिरहँदा एउटा सेयर होल्डरले लगानी गरिदिनुहुन्छ। सेयर होल्डर लगानी गरिदिएपछि त्यसले बिजुली उत्पादन हुन्छ। बिजुली उत्पादनपछि त्यहाँ के हुन्छ? तपाईँको मान्छेले जागिर पाएको हुन्छ, इम्प्लोइमेन्ट पाएको हुन्छ। त्यसपछि उसले हाइड्रो भन्ने अथवा इलेक्ट्रिसिटी प्रडक्ट पनि आएको हुन्छ। भनेपछि जसले प्रडक्ट हुन्छ, जहाँ प्रडक्ट तयार हुन्छ, जहाँ तपाईँको त्यो इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, जहाँ तपाईँको उसले ट्याक्स तिरिरहेको हुन्छ गभर्मेन्टलाई, इम्प्लोइमेन्ट, तपाईँको प्रडक्ट, ट्याक्स भनेपछि सबै कुरा जे कुराहरू चाहिने हो नि त्यो सबै त्यसले प्रोभाइड गर्छ भने त्यसलाई अनुत्पादक भन्न मिल्छ? त्यसलाई अनुत्पादक भन्न त त्यो त मिल्दै नमिल्ने कुरा हो। भन्न खोजेको तपाईँको सेयरमा लगानी गर्ने अब भन्न चाहिँ के भनिन्छ फेरि उसले उत्पादन गरेकोलाई चाहिँ प्रोडक्टिभ भनिन्छ। जस्तै तपाईँको हाइड्रोले उत्पादन गरेको इलेक्ट्रिसिटीलाई चाहिँ प्रोडक्टिभ भन्ने, अथवा जसलाई इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको हुन्छ, इम्प्लोइहरू जेनेरेट गरिन्छ त्यो पनि प्रोडक्टिभै भयो। तर सेयरमा लगानी गर्ने मान्छे सेयर किन्ने चाहिँ त्यो चाहिँ अनप्रोडक्टिभ हुन्छ र त्यसलाई तपाईँको इन्डिपेन्डेन्टली डिफाइन गर्न पाइँदैन। अर्थमन्त्रीज्यूको आशय चाहिँ के होला भने यहाँ चाहिँ उहाँले भन्नु पनि भएको थियो स्वयं आफैले, तिमीले 100 रुपियाँ किनेको सेयर तिम्रो चाहिँ पेड अफ क्यापिटल त 100 हो नि त, 100 रुपियाँ किन्छौ तिमी 3000 मा किन्छौ। फेरि त्यो कसले सर्टिनिटी लेखिदिने? त्यो जिम्मेवार कसले लेखिदिने? तिमी महँगो तिरेर किन्छौ पनि भनिदिनु भएको थियो। हो, त्यो कुरामा म के भन्छु भने जस्तै शेष घलेहरूले होटल बनाउनुहुन्छ अथवा तपाईँको नेपालका ठुल्ठुला एन्टरप्रेनरले होटल बनाउनुहुन्छ अथवा तपाईँको नुडल अर्गनाइजेसन खोल्नुहुन्छ अथवा तपाईँको बिस्कुट फ्याक्ट्री खोल्नुहुन्छ। किन खोल्नुहुन्छ भने 100 रुपियाँ लगानी गर्नुहुन्छ नि सधैँभरि 100 रुपियाँ नै होस् भनेर हुन्थ्यो भने आज कसैले यहाँ होटल चल्थ्यो, आज तपाईँको त्यहाँ कुनै इन्डस्ट्री चल्थ्यो। आज किन त भन्दा कुनै पनि मान्छे लगानीकर्ताले, एन्टरप्रेनरले जसले सेयर लगानी गर्नुहुन्छ उहाँले आज 100 को भोलि 500 होला, 100 को भोलि 1000 होला भनेर आज हजारौँ तपाईँको भनौँ न धेरै होटलहरू खुलेका छन् या धेरै अर्गनाइजेसनहरू खुलेका छन्, भनेको बिस्कुट इन्डस्ट्री खुलेका छन् अथवा जति नेपालमा खोल्नुपर्ने हो त्यो खोल्न सकिरहेको स्थिति त छैन। तर पनि मान्छेले किन लगानी गर्छ भन्दा 100 को सेयर आज 200 होस् अथवा 1000 होस् अथवा 5000 होस्, वेल्थ म्याक्सिमाइज होस्। किनभने आजको 1 रुपियाँ अबको 5 वर्षपछि त 1 रुपियाँ मात्रै त होइन, त्यो त तपाईँको डेफिनेटली त्यो त मल्टिप्लाई रूपमा त ग्रो हुँदै जानुपर्छ। त्यसले गर्दाखेरि मान्छेले लगानी गर्ने भनेको तपाईँको वेल्थ म्याक्सिमाइज गर्न हो। त्यही भएर चाहिँ तपाईँको सेयरमा लगानी गर्नु भनेको नि मान्छेले वेल्थ म्याक्सिमाइज गर्न। अब हामी अलिकति राजनीतितिर थोरै छिरिहाल्यौँ होइन, राजनीतिज्ञहरूले बोलेका ती प्रसङ्गहरू थोरै चाहिँ कुरा भयो र अर्थविज्ञले बोल्दा पनि अलिकति प्रभाव चाहिँ पर्यो। किन नेगेटिभ बोल्नु होला भन्ने जस्तो चाहिँ नि सबैले अनुभव चाहिँ गरेका चाहिँ नि थियो होइन। अब यो परिस्थितिमा राजनीतिक वस्तुस्थितिले सेयर बजारलाई ठ्याक्कै प्रभाव पारिदिन्छ कि फेरि? हजुर हजुर, राजनीतिमा के भयो त्यसको ऐना चाहिँ सेयर बजारमा छर्लङ्गै देखिने। आज क्याबिनेटमा ल अब मन्त्री परिषद चाहिँ विस्तार हुँदैछ अरे, अब भन्यो भने त्यसले चाहिँ अब अर्कै रूप लिने होइन। के हुने अनसर्टिनिटी भयो। यो किन यस्तो हुन्छ? यो राजनीति र यो सेयर बजारमा किन यति धेरै अनुन्यासित सम्बन्ध भएको? अहिले चाहिँ के छ भन्नुहुन्छ भने पहिला चाहिँ अलिक धेरै नै प्रभाव पर्थ्यो सेयर मार्केटमा।
होइन एकदमै आज पोलिटिक्समा चाहिँ तपाईँको हलचल हुन लाग्यो, नयाँ क्याबिनेट आउन लाग्यो अथवा नयाँ गभर्मेन्ट आउन लाग्यो भन्ने बित्तिकै चाहिँ तपाईँको स्टक मार्केटमा 50 अङ्कको 100 अङ्कको तलमाथि हुने गर्थ्यो। तर यहाँले देख्नुभयो होला केही पछाडिका वर्षहरूमा केही पछाडिका टाइमहरूमा चाहिँ अहिले धेरै धेरै पोलिटिक्सले त्यति धेरै असर गरेको छैन। जस्तै तपाईँको अहिले इन्डेक्स चाहिँ 2021 यतातिर धेरै पोलिटिक्समा त चलमाथि भइरहेछ नि त, यताउति भइरहेछ, कहिले के भइरहेछ कहिले के भइरहेछ होइन, गभर्मेन्टमा चेन्जका कुराहरू यी विविध कुराहरू। तर अहिले चाहिँ एक दिन मात्रै प्रभाव परेको देखिन्छ क्या, जुन दिन क्याबिनेटमा अथवा सरकारमा केही झमेला आइलाग्यो भने त्यो दिन चाहिँ ठ्याक्कै सेयर बजार घटिहाल्यो। अझै पनि त्यो प्रभाव अलिअलि प्रभाव त अझै पनि छ। किन त के रहेछ, मैले किन सोध्न खोजेँ भने यहाँ सेयर बजारलाई नजिकबाट हेर्नुहुन्छ, सेयर बजारमा पिएचडी गर्नु, त्यसका समस्या के हुन सक्छन्, त्यो किन यस्तो हुँदो रहेछ भनेर यहाँले नजिकबाट हेर्नु भएको पनि छ होला। अब तपाईँको यो कस्तो हुन्छ भन्नुहुन्छ भने वास्तवमा त्यो गर्नुको कारण के हो त, किन असर परिदिन्छ त भन्दा जस्तै भन्नु न केपी ओलीको गभर्मेन्ट आउने बेलामा अर्थमन्त्री को हुन्छ भन्दा डाक्टर खतिवडा आउँदै हुनुहुन्छ भनेर मार्केटले स्वागत गर्यो नि त होइन। स्वागत गर्यो, किन स्वागत गर्यो त भन्नुहुन्छ भने अब उहाँले राम्रो गर्नुहुन्छ, 2/3 मेजोरिटीको गभर्मेन्ट पनि छ, राम्रो गर्नुहुन्छ। तर बिस्तारै उहाँका स्पिचहरू, उहाँको पोलिसी मेकिङका पोलिसी फर्मुलेसनदेखि लिएर इम्प्लिमेन्टेसनको पार्ट चाहिँ अलिकति सेयर मार्केटको अलिक कन्ट्राडिक्टरी हुँदै गयो होइन। उहाँले चाहिँ अलिकति त्यसलाई चाहिँ स्टक मार्केट चाहिँ राज्यको ब्याकबोन हो अथवा मिरर हो भन्दा पनि यसलाई चाहिँ त्यति धेरै वास्ता गर्नु भएन। भनेपछि त उहाँ त पोलिसी मेकर हो नि त, पोलिसी मेकरले चाहिँ कमसेकम अब स्टक मार्केटमा राम्रो गर भनेर चाहिँ उहाँका कन्सर्न तपाईँको धितोपत्र बोर्ड, नेप्से, उहाँका सबोर्डिनेट अङ्गहरू हुन् नि त, हो त्यो अङ्गहरूलाई चाहिँ अझै स्ट्रङ गर्दै लानुपर्ने, अझै राम्रो गर्दै लानुपर्नेमा त्यो भइदिएन। त्यसले गर्दा मान्छेले के बुझिदिन्छ भने अलिकति त्यस्तो मान्छे आइदियो भने त बर्बाद हुन्छ कि, एउटा कुरा त्यतातिर हुन्छ, एउटा कुरा। अरू कुरा फेरि तपाईँको डाक्टर अहिले विष्णु पौडेल आउनु भएको छ अर्थमन्त्री, उहाँ चाहिँ के हुन्छ पोजिटिभली यस अर्थमा मार्केट अहिले पोजिटिभ पनि भएको छ। के अर्थमा भन्दाखेरि उहाँकै पालामा 1881 पुग्यो, पहिला पनि हाई भयो होइन। लकी अर्थमन्त्री पनि भन्छ सेयर बजारको लागि लकी हो कि उहाँको पोलिसी चाहिँ सही छ, के लाग्छ अब यस अर्थमा कि एक त पोलिसी पनि सही नै भएरै लकी पनि हुन्छ, एकदम पोजिटिभ हुनुहुन्छ। स्टक मार्केट भनेको एकदमै देशको ब्याकबोनै हो, मिररै हो भन्ने हिसाबले उहाँका सबोर्डिनेट अङ्गहरू धितोपत्र बोर्ड अथवा नेप्सेलाई पनि उहाँले तपाईँको निर्देशन दिनुहुन्छ। जस्तै तपाईँको अस्ति धितोपत्र बोर्डको प्रोग्राममा पनि उहाँले गर्दा यो तपाईँको यो स्टक मार्केटलाई अप्ठ्यारो हुने खालको कुनै पनि कुराहरू चाहिँ धितोपत्र बोर्डले नगर्नु है भनेर निर्देशनै दिनुभयो होइन। तर अब दुर्भाग्यको कुरो त्यही दिनै धितोपत्र बोर्डले चाहिँ 51वटा कम्पनीको लिस्ट गर्यो, दुर्भाग्यको कुरा। तर वास्तवमा अर्थमन्त्री चाहिँ अलिक सचेत नै हुनुहुन्छ, स्टक मार्केट चाहिँ ब्याकबोन हो, चाहिन्छ नि भन्ने हिसाबले चाहिँ लागेको हुनाले पनि मेन कुरा भनेको सेयर मार्केटमा चाहिँ के चाहिन्छ भन्नुहुन्छ भने मान्छेको कन्फिडेन्ट चाहिन्छ, कन्फिडेन्ट चाहिन्छ, मान्छेले विश्वास गर्ने वातावरण चाहिन्छ। त्यो विश्वास गर्ने वातावरण चाहिँ उहाँले क्रिएट गरिदिनु भएको छ। इभन दो कम्युनिस्टहरूले चाहिँ तपाईँको सेयर मार्केटलाई चाहिँ त्यति राम्रो गर्दैनन् भन्ने खालको तपाईँको भ्रम चाहिँ विष्णु पौडेल अर्थमन्त्री पहिलोचोटि हुँदादेखि नै चिरिदिनु भएकोले आज तमाम लगानीकर्ताहरू कन्फिडेन्टली लगानी गरेर आज तपाईँको 2803,000 को हाराहारीमा इन्डेक्स पुग्या हो। यो श्रेय उहाँमा जान्छ। त्यसो भए केही हदसम्म चाहिँ सेयर बजार यसरी बुस्ट हुनुमा, बुलमा जानुमा उहाँको पनि हात छ, एकदमै ठुलो हात छ होइन। अर्थमन्त्री सरकारको समस्याको कुरा राजनीतिक अलिकति बहकिया पनि छौँ कि जस्तो लाग्छ। तर यो समस्या आम नागरिक भन्दा पनि सेयर बजारका इन्भेस्टरहरूले चाहिँ बुझ्नै पर्ने हुन्छ, किनकि राजनीतिक प्रभावले हामी नआत्यौँ है। हामी किन सेयर बजारमा इन्भेस्ट गरिसकेपछि राजनीतिमा के भयो, हामी लगानीकर्ता हो त, हामी लगानीकर्ता भइसकेपछि म डिमान्ड सप्लाईमा विश्वास गर्छु भने राजनीतिक प्रभावले यहाँनिर जबसम्म सेयर बजारलाई नराम्रो हुने नीति आउँदैन तबसम्म किन डराउने हामी? त्यही त, त्यो कसरी कन्भिन्स गर्नुहुन्छ यहाँ त्यो लगानीकर्तालाई? अब किनभने पोलिसी केही आएकै हुँदैन, अब क्याबिनेट विस्तार भयो अरे अथवा के भयो अरे भन्दैमा किन हामी डराउने? हो मैले अघि पनि भने तपाईँलाई अहिलेको तपाईँको तत्कालको सिनारीयोमा चाहिँ त्यस्तो खालको धेरै लगानीकर्ताहरू डराएको छैनन्। हुन त विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्छ, उहाँले एकदमै राम्रो गर्नुभएको छ, त्यसले गर्दाखेरि तपाईँको राम्रो हुँदै जान्छ, राम्रो हुँदै नै गइरहेछ। त्यसले गर्दाखेरि हामी लगानीकर्ताहरू जो तमाम लगानीकर्ताहरू छन् सबै तपाईँको अब भोलि विष्णु पौडेल जानु होला, अर्को मन्त्री आउनु होला भन्ने बित्तिकै चाहिँ डराउनु पर्ने अथवा त्यस्तो चाहिँ किन पनि हुँदैन भने अब त एक खालको इन्भाइरोमेन्ट बनिसकेको छ, कन्फिडेन्ट डेभलप भइसकेको छ। सेयर मार्केट भनेको चाहिँ तपाईँको अब चाहिँ एउटा मिरर हो अथवा ब्याकबोन हो राज्यको भन्ने कुरा सबै मान्छेले बुझिसक्नु भएको छ। त्यही भएर पनि आज तपाईँको
6-7 लाख मान्छे त अनलाइनमा आउनु भएको छ, काम गर्ने भइसक्नु भएको छ। 30-35 लाख त डिमेट्रियलाइजेसनमा मान्छेहरू आइसक्नु भएको छ। अब यतिबाट जाउँ है, अब यो यसरी यो वारवार्ती हुन्छ नि भन्न मिल्छ नि होइन, वारवार्ती आएका छन् त होइन, लगानीकर्ताहरू कोही बुझेर आएका होलान्, कोही नबुझेर आएका होलान्, कोही अब यो बुल मात्रै देखेर, किनकि पछिल्लो समय नै बढेको हो यो डिम्याट अकाउन्टको पनि सङ्ख्या होइन, अब यो बढेको मात्रै देखिएको छ कि त्यो लगानीकर्ताले के देख्नुहुन्छ यहाँ, कस्ता लगानीकर्ताहरू आएर चाहिँ यो डिम्याट अकाउन्ट 30 लाख 35 लाखको पुगेको होला, के लाग्छ यहाँलाई, कसरी आकर्षण एकैचोटि लामो समय बित्यो 30-32 वर्षको अवधिमा यो सिनारियोमा आएर चाहिँ लकडाउन पछि चाहिँ किन यसरी आकर्षण बढेको होला? एकदमै सही कुरा गर्नुभयो। तपाईँको लामो समय भनेको 2050 सालमा धितोपत्र र नेप्सेको इस्टाब्लिसमेन्ट भइसकेपछि तपाईँको आज 28-30 वर्षको पिरियडमा जति पनि डेभलपमेन्ट हुनुपर्ने थियो त्यो बिचमा तपाईँको धेरै हुनै सकेन होइन। तर अहिलेको पिरियडमा चाहिँ तपाईँको के भयो त भन्दाखेरि एकदमै राम्रो कुराहरू, जस्तै तपाईँको यो अनलाइन ट्रेडिङको कुरा, डिमेट्रियलाइजेसनको कुरा, जब फिजिकल सेयर भरमा गर्नु पर्थ्यो, आज आइपिओ गर्नु पऱ्यो भने लाइन बसेर गर्नु पर्थ्यो, यी सबै कुराहरू हट्यो एउटा कुरा। र अर्को कुरा हो जो वारवार्ती आयो अथवा एकदमै धेरै एग्रेसिभली आयो, यो आउनै पर्ने थियो र अझै आउनुहुन्छ। यसको मेन रिजन त के हो त भन्नुहुन्छ भने यो पहिला एकदमै कम भयो कि, पहिला कम। तपाईँको नेपालको पपुलेसन हेर्नुहुन्छ भने 3 करोड पपुलेसन छ, तपाईँको 18 वर्षभन्दा माथिको नै डाटा हेर्ने हो भने तपाईँको 1.5 करोड मान्छे त तपाईँको सेयरमा जानुभयो भने त उहाँले लगानी गर्न सक्नुहुन्छ। तर हामीसँग कति त भन्दाखेरि त्यो 25-30 लाख मान्छे मात्रै छ, अझै पनि तपाईँको पछिल्लो समय 1 वर्षको अवधिमा डेटा मात्रै। त्यसले गर्दाखेरि मान्छे त अझै एग्रेसिभली आउनु पर्ने हो, किनभने आज तपाईँको ब्रोकर हाउसहरू तपाईँको अर्बन एरियामा छ, इभन द ब्रान्चहरू इस्टाब्लिस भएको छ, बाहिर गएको छ, तर त्यहाँ पनि अर्बन एरियामा छ, रिमोट एरियामा जोसँग पैसा छ, म पनि तपाईँको सेयरमा लगानी गर्छु भन्नुहुन्छ। प्राइमरी मार्केटको मान्छे त पाउनु भएको छ, तर सेकेन्डरी मार्केट मान्छे जस्तै सङ्घ सभाको मान्छेले आज म सेयर बेच्छु भन्नु पऱ्यो भने तपाईँको यता धरान विराटनगर आउनुपर्ने बाध्यता छ नि त। त्यसले गर्दा अझै पनि तपाईँको तमाम मान्छेहरूले चाहिँ सेयर बेच्ने, सेयरमा म कारोबार गर्छु भन्ने स्थिति भइसकेको छैन। त्यसले गर्दा अहिले जति पनि आउनु भएको छ उहाँहरूको चाम के त भन्दाखेरि अब चाहिँ यो सेयर मार्केट भनेको चाहिँ तपाईँको एकदमै राम्रो रहेछ, त्यो पैसा लगानी यो एकुमुलेट गर्ने ठाउँ रहेछ। यहाँ लगानी गऱ्यो भने त तपाईँको डेफिनेटली अरू सेक्टरमा तपाईँको जान सकिने रहेछ। जस्तै जग्गा किन्नु पऱ्यो भने तपाईँको 2 करोड रुपियाँ पर्छ अथवा 1 करोड रुपियाँ पर्छ। तपाईँको सेयरमा त 1000 रुपियाँको पनि सेयर आयो अथवा 50,000 को पनि आयो, 1 लाखको पनि आयो, लगानी गर्न पायो, एउटा कुरा। र अर्को चाम के हुन्छ भन्नुहुन्छ भने तपाईँको यदि त्यो मान्छेले ब्याङ्कमा राख्यो भने उसले एउटा मात्रै बेनिफिट पाउँछ। जस्तै हजुरको 1 लाख रुपियाँ राख्यो भने उसले के बेनिफिट पाउँछ? अहिले त सेभिङमा 2% ब्याज छ, 1 लाखको वर्षमा 2000 पाउने भयो, सेयरमा त 2टा बेनिफिट पाउने भयो नि त। एउटा उसले क्यापिटल गेन 1 लाखको बेचेर तपाईँको 1,50,000 पनि 50,000 पनि पाउने भयो, अर्को बोनस सेयर पनि पाउने भयो अथवा क्यास डिभिडेन्ड पनि पाउने भयो। 2 बेनिफिट्स पाउँछ कुनै पनि कम्पनीको, होला कुनै कम्पनी। तर त्यो बेनिफिट ग्यारेन्टेड छैन है, मतलब सेयर बजार घट्यो पनि सक्छ, घट्यो हामीले गरेको इन्भेस्टमेन्ट सेयर बजार घट्यो भने ग्यारेन्टी छ। यस अर्थमा म तपाईँलाई भन्छु, यदि तपाईँको कसैको यहाँले तपाईँले कुरा उठाउनु भयो ग्यारेन्टी छैन भन्ने कुरा, तपाईँले बेरिस मार्केटको कुरा अथवा घटेको कुरालाई गर्नुभयो भने म के भन्छु भने जस्तै 2073 देखि 2077 त बेरिस मार्केट चल्या हो नि, होइन र? जस्तै कुनै एउटा इन्सुरेन्स त्यतिखेर तपाईँको 1000 रुपियाँको इन्सुरेन्स 300 रुपियाँमा आएको थियो अथवा 800 को इन्सुरेन्स 300 रुपियाँमा आयो, त्यसले त्यो मान्छेले तत्काल बेच्यो भने चाहिँ तपाईँको ग्यारेन्टी भएन। तर त्यो मान्छेले 2-3 वर्ष वेट गरेको भए त अहिले त्यो इन्सुरेन्सको प्राइस त तपाईँको 1000-1200 पुगेको छ नि त। हेर्नुहोस् है, उसले बोनस पनि पायो, क्यास पनि पाएछ। नट अन्ली इन्सुरेन्स, तपाईँको ब्याङ्क भन्नुहोस् अथवा तपाईँको अथवा हाइड्रो पावर भन्नुहोस् अथवा जुनसुकैको पनि के भयो त भन्दा त्यो एउटा प्राइस बढेर पनि माथि गयो। इन केस कसैलाई तपाईँको सेयरको प्राइस घट्यो भने होला तत्काल बेच्यो भने चाहिँ तपाईँको समस्या हुन्छ। तर तपाईँको वेट गर्यो भने 1 वर्ष 2 वर्ष वेट गर्यो भने एकापट्टि क्यापिटल गेन पनि पाउँछ। अरू कुरा डिभिडेन्ड भनेको त तपाईँको प्राइस घट्नु भनेको फेरि उसले केही पनि नपाउने भने त प्राइस घट्नु भनेको त कम्पनी डुबेर त हुँदैन। डेफिनेटली कम्पनी त रिटर्न त दिइरहेको हुन्छ वर्षमा, त्यो लिइराख्ने नम्बर अफ। जस्तै तपाईँको त्यो बेरिस मार्केटमा उसको प्राइस मात्रै घट्या हो, नम्बर अफ सेयर त उसको बढिरहेको छ नि त, होइन? जस्तै बोनस पनि दिइरहेको छ नि। जस्तै नोबेल ब्याङ्क त्यो कोही मान्छेले तपाईँको 2000 मा किनेको थियो त भने अहिले 1100 मा छ। 1100 आउनुको अर्थ उसलाई 900 रुपियाँ लस भएको होइन, भयो के त भन्नुहुन्छ भने उसले तपाईँको 1000 किता किनेको थियो भने त उसले प्रत्येक वर्ष 25-30% को बोनस सेयर पाउँदै पाउँदै उसको 1500 किता भयो नि त। 1500 इन्टु 1100 गर्दा अहिले ब्रेक इभन अथवा त्यो रेन्जमा त अहिले आइसक्यो नि। त्यसले गर्दा म यहाँलाई के भन्छु भने तपाईँको ग्यारेन्टी तत्काल बेच्यो भने चाहिँ
अलिकति तपाईँको फाइनेन्सियल्ली विक हुन त्यो चाहिँ loss सक्छ नै यदि हो। घट्दो घट्यो भने हो यहीँनिर कुरा छ, कुरा यहीँनिर छ। जो वारवार्थी आगो छ त्यसलाई त्यो बजार घट्छ भन्ने सायद थाहा नहुन सक्छ क्या। हजुर। किनभने साउनदेखि अलिकति बढी एक्टिभली चाहिँ टिएमएसमा पनि लगानीकर्ताहरूको सङ्ख्या बढेको र डिम्याट अकाउन्टको सङ्ख्या पनि बढेको झन्डै 11 महिना जति बित्यो। अब यो अवधिमा आउनेले त सेयर बजार आज पनि हेर्छ, उसले अनलाइनमा बढेकै देख्छ, हिजो पनि हेरेको थियो बढेकै देखेको थियो, भोलि पनि फेरि बढ्छ नै, एक दिन थोरै घटे जस्तो हुन्छ फेरि बढ्छ नै होइन। यो बढेको मात्रै देख्ने लगानीकर्ताले 39 महिना घटेको देखेको छैन क्या फेरि। अब त्यो मान्छेलाई अब के भन्ने, अब कसरी सजेस्ट गर्नुहुन्छ? त्यो होल्ड गर्ने अघि भन्नु पनि हामी, अब त्यो 3 वर्ष होल्ड गर्न सकेको भए, 300 मा आएको इन्सुरेन्स होल्ड गर्न सकेको भए, अहिले त 12-1300 छ, 4 गुणा सम्पत्ति त छ नि त। हामीसँग सेयर काउन्टिङ पनि बढ्थ्यो, अथवा त्यतिखेर थप्न सकेको भए अझ फाइदा हुन्थ्यो। अब त्यो लगानीकर्ता जो 12-1300 हुँदाखेरि 300 मा आउँदा कसरी हिम्मत जुटाउने छ र? अब तपाईँको सही भन्नुभयो। लगानीकर्ताले, नयाँ लगानीकर्ता जो हुनुहुन्छ सबैले भनौँ न, पहिलो कुरा त के बुझ्नुपर्छ भने स्टक मार्केट भनेको सधैँ बढेको बढी गर्ने अथवा सधैँ घटे गर्ने होइन। यो के हुन्छ त भन्दा यो बढ्छ अनि घट्छ। जस्तै दुईटा नेचर हुन्छ यसको, नर्मल्ली बुलिस र बियरिस नेचर हुन्छ। बुलिस नेचरको नर्मल्ली नेचर के हुन्छ भने हप्तामा 4 दिन बढ्यो भने 2 दिन घट्ने, बियरिस नेचरको हप्तामा 4 दिन घट्यो भने 2 दिन बढ्ने। नर्मल्ली त्यो खालको ट्रेन्ड हुन्छ। सधैँ त्यो लागु हुँदैन, तर एभरेजमा त्यो ट्रेन्ड हुन्छ। अब अहिले चाहिँ तपाईँको बुलिस ट्रेन्ड चलिरहेछ। जस्तै 2077 बाट 1100 को इन्डेक्स अहिले चाहिँ तपाईँको 2850 तिर क्लोज भएको छ। अब त्यो चाहिँ यो बुलिस ट्रेन्डको नेचर हो, यो चाहिँ एकदमै बढिरहेको हुन्छ। अब अहिले तपाईँले भने जस्तो अब कतिपय नयाँ लगानीकर्ताहरू त बढेको बढै छ, एकदमै राम्रो हुने रहेछ भन्नुभएको छ। लगानी त यही गर्नुपर्छ, लगानी त यही गर्नुपर्छ, सम्पत्ति जति सबै यही राखौँ भन्ने हिसाबले आउनु भएको छ। त्यो कुरा सही पनि छ, तर कहिलेकाहीँ के पनि चनाखो हुनुपर्छ भने कहिलेकाहीँ मार्केटमा केही फ्याक्टरहरू छन् बुलिसलाई जस्टिफाई गर्ने र बियरिसलाई जस्टिफाई गर्ने केही फ्याक्टरहरू छन्। त्यो बुलिस आफै आउँदैन र बियरिस आफै आउँदैन, त्यसका सर्टेन फ्याक्टरले त्यसलाई के गर्छन्, जस्टिफाई गरिदिन्छन् अनि त्यसलाई बुलिस प्रुभ हुन्छ, अनि सर्टेन फ्याक्टरले त्यसलाई जस्टिफाई गर्छन् अनि बियरिस प्रुभ हुन्छ। जस्तै एक्जाम्पल, बुलिसलाई जस्टिफाई गर्नको लागि 2-3टा फ्याक्टरहरू प्यारलली आइदिन्छन्, आइदिए यहाँ अहिले पनि। जस्तै 2073 देखि के अरे 2068 देखि 73 पनि बुलिस हुनको लागि पनि त्यस्तै फ्याक्टर आए। त्यस्तै 2000 तपाईँको 60 बाट 65 को बुलिस हुँदा पनि त्यही फ्याक्टर आए बुलिसलाई जस्टिफाई गर्न। त्यस्ता फ्याक्टरहरू भनेको एउटा इन्ट्रेस्ट रेट तपाईँको सस्तो भयो। हजुर, इन्ट्रेस्ट रेट सस्तो भयो, इन्ट्रेस्ट रेट सस्तो भएर आइदिन्छ। सस्तो भएर आइदिन्छ भनेको ब्याङ्कमा तपाईँको उसको तपाईँको सप्लाई एकदमै बढी भएर आइदिन्छ, नम्बर 1। नम्बर 2, गभर्मेन्टको पोलिसी पनि त्यस्तै भइदिन्छ। गभर्मेन्टको पोलिसी पनि तपाईँको लगानी गर्नुहोस्, लगानी गर्न राम्रो गर्नुहोस्। जस्तै डक्टर खतिवडा आउँदा चाहिँ नहुने, अहिले तपाईँको विष्णु पौडेल आउँदा चाहिँ किन भयो त भन्दा पोलिसीले काम गर्यो। जब कन्फिडेन्टले काम गर्यो। दोस्रो कुरा, कन्फिडेन्ट पोलिसी भन्दा नि खासै उहाँले पनि त्यति धेरै त बजारको लागि धेरै त गरिदिनु भयो, केही गर्नु भएको तर नेगेटिभ त उहाँले त्यही पोजिटिभ र नेगेटिभ दुईटा कुरा सोचमा मात्रै। हजुर, मैले सक्दै छु। तेस्रो कुरा तपाईँको डिमेटेरियलाइजेसनको कुरा होइन, तपाईँको त्यो जुन छ नि पहिला फिजिकल सेयर बेचिन्थ्यो, अहिले तपाईँको डिमेटमा गयो, सबै कुरा इजी भयो। अरू कुरा अनलाइन ट्रेडिङ भयो। आज तपाईँको 6-7 लाख मान्छे चाहिँ अनलाइन ट्रेडिङ, अब सबै थोक क्लोज छ, त्यो भयो। र अर्को फ्याक्टर, त्यो बुलिस ट्रेन्डलाई सपोर्ट गर्ने फ्याक्टर भनेको न त त्यो 2060 देखि 65 मा थियो, न त त्यो तपाईँको 68 देखि 73 मा थियो। त्यो भनेको कोभिड-19 होइन। तर कोभिड-19 पहिलो असर हेर्ने हो भने राम्रो गरे है भन्नु बेरिजमा जाला कि जस्तो देखिएको थियो कि गत वर्ष फेरि त्यस्तो कोभिड जब आउने भनियो 4 दिनको मार्केट हेर्ने हो भनेदेखि तपाईँको झन्डै 40-50% सम्म घटेको देखियो कि त्यहाँ। यस्तो यो कोभिडले गत वर्षको कोभिडले चाहिँ नेगेटिभ इम्प्याक्ट दियो, यो वर्षको यहाँलाई मैले प्रश्न गर्न खोजेँ। गत वर्षको कोभिडले तपाईँको यसलाई बेरिसमा जान खोजेको जस्तो देखिएको मात्रै हो, गएको होइन नि त। जस्तै तपाईँको के भयो त भन्दा कोभिड सुरु भयो फागुनमा, लास्ट इयर फागुनभन्दा अगाडि सुरु भयो, अनि चैतमा गएर लकडाउन भयो नि। अनि त्यसपछि तपाईँको चाहिँ के भयो त भन्दा त्यो बेला चाहिँ मार्केट घट्न थाल्यो। हजुरले भन्नुभएको त्यही त, मार्केट घट्न थाल्यो। अब चाहिँ ला बेरिस जान थाल्यो, तपाईँको अब कोभिड आउँदैछ होला भन्ने खालको इम्प्याक्ट परेको थियो नि, त्रास भयो नि। तर त्यो भनेको त कोभिड त संसारमै त पहिलो प्रयोगै हो, त्यहाँमाथि नेपालको नि त प्रयोग नि के हुने भन्ने भएको थियो नि त मान्छेलाई। किनभने कोभिड आइसकेपछि
अरू सेक्टर जाम हुन्छ, अरू सेक्टर चाहिँ जाम हुन्छ र सबै पैसा चाहिँ यहाँ आउँछ भन्ने कुरा नयाँ लगानीकर्ता अथवा कसैले पनि थाहा थिएन आकलन गर्न सक्ने। मान्छेलाई के मात्रै त्रास भयो भने त्यतिखेर भूकम्प जाँदा पनि तपाईँको 1000 इन्डेक्स हुँदाखेरि घटेर चाहिँ 800 आएको थियो। ला बर्बादहरू भयो, त्यस्तै हुन्छ होला। जब नेपालमा अर्थक्वेक लगायत तपाईँको एकदमै त्यस्ता खालका स्टर्महरू लगायत एकदमै नेचुरल डिजास्टरहरू हुन्छ नि, हो त्यस्तो बेलामा लगानीकर्ताहरू आत्तिएकै हुन्। तर भइदियो के त भन्दाखेरि त्यो बेला पनि भूकम्प जाँदा पनि तपाईँको 1000बाट घटेको 800 आएको इन्डेक्स चाहिँ तपाईँको एक महिनामै ब्याक भएर 1200 हुँदै के अरे 2073 मा चाहिँ तपाईँको 1800 चाहिँ पुगेको थियो नि। त्यो कुरा लगानीकर्ताले बिर्सिनु भएर एकदमै खतम हुन्छ होला भन्नुभएको थियो, तर भएन। भइदियो के त भन्दा पैसा 1100 आई थिङ्क मलाई लाग्छ 1200 मा खोलेको इन्डेक्स घटेर त्यही दिन 1150 भएर ब्याक भएर त्यहाँदेखि बढेको लास्ट इयरबाट बढेको अहिले 2800। अब अहिलेको यो 2850 को हाराहारीको इन्डेक्स अब यो फेरि बढ्दै हुने हो कि? मैले सकिहालेँ हजुर, मैले सके। यी सबै कुराले चाहिँ बुलिसलाई जस्टिफाई गर्यो हजुर। त्यसले गर्दाखेरि यो बुलिस ट्रेन्ड नै हो र यो बुलिस ट्रेन्ड चाहिँ अझै पनि सबै कुराले जस्टिफाई गरिरहेकै छ। कोभिड-19 को असर अझै पनि तपाईँको अझै 2-4 महिना चाहिँ तपाईँको धेरै अरू सेक्टरहरू लगानी गर्नलाई अझै पनि तपाईँको यदि स्मुथ छैन होइन। अनि त्यो एकापट्टि अर्कोपट्टि यो क्यापिटलको इन्ट्रेस्ट पनि तपाईँको अझै नै सहज नै छ 8-9% होइन। कतै बढ्यो कि अथवा भन्ने कुरा त्यो पनि 0.5% बढ्दैमा स्टक मार्केटलाई केही फरक पर्दैन, किनभने जस्तै 7 को 7.5% भयो भन्दैमा के फरक, किन भन्दाखेरि यताबाट रिटर्न त 10-12% इन्भेस्टरहरूले लिइराख्नु भएको छ। त्यसले गर्दा यो क्रम पनि अझै तपाईँको 7-8 महिना 1-1.5 वर्ष यो जाने स्थिति नै छ। र गभर्मेन्टको पोलिसी एकदमै राम्रो भइदिएको कारणले अथवा भइदिएको कारणले भन्नुपर्दा तपाईँको मान्छेलाई त डर थियो नि त, नेगेटिभिटी नछर्दैन। यदि कम्युनिस्टहरूले चाहिँ बात तपाईँको यो म आउँदै थिएँ, समस्या थियो नि त। यो कम्युनिस्टलाई चाहिँ शेयर बजारले अलिकति उपेक्षा गर्छ क्या, गरेको थियो नि त होइन। पहिला पनि बा कम्युनिस्टहरू आइसके त खतम हुन्छ, कङ्ग्रेस आउँदा चाहिँ बढे गर्थ्यो, डाक्टर रामशरण अर्थमन्त्री हुँदा चाहिँ बढे गर्थ्यो, अब चाहिँ के हुन्छ भन्ने कुरा। तर अहिले आएर चाहिँ कम्युनिस्ट आउँदा पनि त त्यसले गर्दा कम्युनिस्टमा पनि पोलिसी कस्तो ल्याउने रहेछ, त्यो मान्छेले चाहिँ आफ्नो इन्भेस्टरप्रतिको उसको धारणा कस्तो हुन्छ त्यो कुरा डिटर्माइन गर्दैन। अझ हामीले देखेनौँ त, हेर्नुहोस् त आज विष्णु पौडेल आउँदा र तपाईँको अर्थमन्त्री तपाईँको पहिलेको डाक्टर खतिवडा आउँदाखेरिको तपाईँको उहाँहरूको पोलिसी अन्तर हेर्नु त। आज विष्णु पौडेललाई चाहिँ एकदमै अब फेरि हजुरले भन्नु होला त्यसो भए त उहाँ छोडेर अर्को अर्थमन्त्री आउनुभयो त के हुन्छ कि? त्यो होइन, उहाँले त इन्भाइरोमेन्ट बनाइदिन्छ। आज हामीलाई थाहा छ 18-20 अरब कारोबार हुन थालिसक्यो। आज तपाईँको 20-30-35 लाख मान्छेहरू आउनु भएको छ। 30-35 लाख मान्छे आउनु भनेको कता ब्ल्याक मनी पनि भन्छ। मैले यसलाई सकिहालेँ। 30-35 लाख मान्छे आउनु भनेको नेपालमा 3 करोड मान्छे हुनुहुन्छ। 3 करोड मान्छेमा 30-35 लाखको मान्छेको रिलेसन त 1 करोड मान्छेसँग छ नि त। उहाँको घरको एकजनाको मान्छेसँग चाहिँ उहाँ चाहिँ सेयरमा कारोबार हुनुहुन्छ भने कम्तीमा 4 जना मान्छे त उहाँ डिपेन्डेन्ट हुनुहुन्छ नि। त्यो भनेको त 1 करोड मान्छे 1.5 करोड मान्छे त अझै पनि के भयो त भन्दा स्टक मार्केटमा आउनु भएको छ डिरेक्टली 30-35 लाख। तर उहाँसँग इन्टर रिलेटेड भएर चाहिँ तपाईँको 1 करोड मान्छेहरू आउनु भएको छ नि, हो ती सबै मान्छे अब फेरि तपाईँको वारवार्ती आउने सम्भावना पनि छ नि। तर सेकेन्डरी मार्केटमा सबै आइसकेका छ नि? छैन। हो, सेकेन्डरी मार्केटमा चाहिँ सबै आइसकेका छैन। अब तपाईँको आइ नसक्नेका केही प्रब्लमहरू पनि छन् होइन। मैले अघि पनि बताएँ तपाईँलाई। अथवा अलिकति बढी आइपिओ भन्नेहरूको सङ्ख्याले पनि डिम्याट अकाउन्ट बढेको, तर एक्टिभली सेकेन्डरी मार्केटमा लाग्नेको सङ्ख्या चाहिँ अलिकति कम छ। त्यो 30-35 लाख मान्छे आउनु भनेको तपाईँको अल्टिमेटली त्यो सेकेन्डरी मार्केटमै आउने हो नि त। किन अब त्यो हो ल म त्यही आएँ। अब त्यो अल्टिमेटली सेकेन्डरी मार्केटको त्यो बाटो खोज्दै घुमिरहेको लगानीकर्ता जुन छ त्यसलाई अलिकति अन्यल छ क्या। हो, यहाँले अलिकति अब एनालाइसिस्ट, यहाँ त अब विज्ञ हुनुहुन्छ, सेयर बजारको पिएचडी गर्दै हुनुहुन्छ, नजिकबाट हेर्नुहुन्छ, बजारमा लगानी पनि गर्नुहुन्छ, नाफा पनि कमाउनुहुन्छ होइन। अब त्यो हिसाबले चाहिँ त्यो लगानीकर्तालाई कसरी लगानी गर्ने भनेर सजेस्ट गर्ने। अब सबैभन्दा पहिला के गर्ने, त्यो आइपिओ भरेको लगानीकर्ताले अलिकति छ सेकेन्डरी जान पाए हुन्थ्यो भन्छ, त्यसले के गर्ने सबभन्दा पहिला? अब त्यस्तो लगानीकर्ताहरू जो नयाँ हुनुहुन्छ होइन, उहाँहरूले पनि के भयो त भन्दाखेरि मैले अघि पनि कुरा गरेको मार्केटको नेचर दुईवटा भयो, बुलिस र बियरिस मार्केट भयो। यो अहिलेको बुलिस मार्केट भएकोले निर्ढुक्क भएर अझै पनि लगानी गर्दा हुन्छ, यहाँ आउँदा हुन्छ भन्छ। तर फेरि यहाँले भने जस्तो अनि बियरिस गएको बेला चाहिँ बजारमै नआउने त भन्ने प्रश्न आउन सक्छ नि। हो, अब अहिले त राम्रो हो भन्दै गर्दा बियरिसको ट्रेन आउला, फेरि बियरिसको ट्रेन आउँदा त फेरि लगानीमा जाँदै नजाने हो कि के हो भन्ने पनि हुनसक्छ। बियरिसको अहिले जस्तै आउँदै हुनुहुन्छ नि, उहाँहरू आइसकेको मान्छे आउनुहुन्छ। आइसकेपछि के हुनु पर्यो त भन्दा अलिकति तपाईँको सचेत चाहिँ हुनुपर्छ है। बियरिस आउँदा मात्रै भन्न खोजेँ मैले, आउँदै नआउनु भन्ने चाहिँ। अब तपाईँको आउँदाखेरि त 2-3टा कुराहरू त
हेर्नै पर्छ। तपाईँको आउँदै पनि तपाईँको ब्लाइन्डली इन्भेस्ट गर्ने भन्ने कुरा त होइन। दुईवटा कुरा उहाँहरूले तपाईँको एउटा स्ट्राटेजी एडप्ट गर्नुपर्छ। दुईवटा कुरा, एउटा एज एन इन्भेस्टर, अर्को ट्रेडर। यहाँ आउने भनेको एज एन इन्भेस्टर कोहीसँग 10 लाख रुपियाँ लिएर आउँदै हुनुहुन्छ भने उहाँले बोनस खाएर डिभिडेन्ड खाएर बस्ने कि अथवा म क्यापिटल गेन ट्याक्स भनेको तत्काल ट्रेडिङ गर्ने भन्ने कुरा उहाँले पहिलो कुरा डिसिजन गर्नुपर्छ। नम्बर 1। नम्बर 2 पोर्टफोलियो म्यानेजमेन्ट। पोर्टफोलियो चाहिँ डाइभर्सिफाई गरिदिनुपर्छ। जस्तै यहाँ त डिभिडेन्ड सेक्टर छ, ब्याङ्क छ, ब्याङ्कमा पनि 4 किसिमको क्याटेगोरी, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, माइक्रो छ, उतापट्टि हाइड्रो सेक्टर छ, उतापट्टि इन्सुरेन्स पनि 2टा सेक्टर छ, नन लाइफ, लाइफ, अनि फेरि म्यानुफ्याक्चरिङ सेक्टर होइन। म्यानुफ्याक्चरिङमा जस्तै शिवम भन्नु, सर्वोत्तम भन्नु, यी विभिन्न छन्। त्यो भनेको डाइभर्सिफाई मैले यस अर्थमा भनेको जस्तै अहिले कतिपय साथीहरू ब्याङ्क बढेन भनेर चिन्ता गरिरहनु भएको छ नि। यदि उहाँको पोर्टफोलियो यदि उहाँले इन्सुरेन्समा पनि लगानी गर्नुभएको भए, उहाँले चाहिँ तपाईँको माइक्रोमा पनि लगानी गर्नुभएको भए, अथवा हाइड्रोमा पनि अलिअलि लगानी गर्नुभएको भए, अथवा अर्को सेक्टरमा पनि अलिकति लगानी गर्नुभए, उहाँको पोर्टफोलियो त गर्नु पर्यो होइन। डाइभर्सिफाई मैले अघि कुरा गर्दै थिएँ, एउटा पोर्टफोलियो म्यानेजमेन्ट त तपाईँको डाइभर्सिफाई चाहिँ गर्नैपर्छ। एउटैमा मात्रै लगानी गर्छु भन्ने हिसाबले आउनु भने कहिलेकाहीँ त्यो कम्पनी के भन्छ त भन्दाखेरि अलिकति दुर्भाग्यवश कम्पनीमा केही प्रब्लम आइदियो भने त बर्बाद हो नि त। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै कम्पनीमा थोरै लगानी गर्यो, अर्कोमा पनि लगानी गर्यो, अर्को घटिदिने, फेरि एउटा लगानी गरेर चाहिँ बढिदिने, हेर सबै यसैमा लगानी गर्नु भन्ने एउटा खाले त्यो सोच पनि आउँछ। त्यो सोच चाहिँ त्यसैमा मात्रै लगानी गरिदिएको भए हुन्थ्यो भन्ने कुरा त हुन्छ, तर त्यो सधैँभरि त टिक्दैन नि त। फेरि त्यो त्यसैमा त सस्टेन त्यो त मान्छेले के गर्छ, सेक्टर त चेन्ज गरिदिन्छ नि। त्यो त 2-3 दिन त्यस्तो हुनसक्छ, फेरि 2-3 दिनपछि मान्छेले मुभ, अहिलेकै मार्केटको सिनारियो हेर्ने हो भने पनि के हुन्छ, मान्छेले सेक्टर वाइज चेन्ज गरिरहेछ होइन। कहिले हाइड्रो, कहिले त्यो अहिले चाहिँ तपाईँको फेरि के हो त भन्दाखेरि अब साउन भदौको पिरियड आउँदैछ। साउन भदौमा त के हो त यो रिपोर्टहरू आइरहेको छ, साउनमा सबै रिपोर्टहरू आउँछ। मान्छेले किन लगानी गर्छ त? नर्मल्ली मैले अघि 2टा कुरा गर्दै थिएँ, एज एन इन्भेस्टर अर ट्रेडर। इन्भेस्टरको रूपमा लगानी गर्ने मान्छेले कसैले पुसमा लगानी गरेको छ भने त उहाँले त साउन र भदौलाई पर्खिराख्नु भएको छ नि। किनभने पुसमा लगानी गर्नुभयो भने त तपाईँको त्यो बोनस डिक्लेयर त तपाईँको अबको भदौ असोजमा गर्ने हो। त्यसले गर्दाखेरि उहाँहरू के गर्नुभएको छ त साउन भदौमा पर्खिनु भएको छ। भनेपछि अब मान्छेहरूले यो असारमा लगानी गर्नुभयो भने सबै मान्छेले एज एन ट्रेडर पनि ठिक छ, एज एन इन्भेस्टर त एकदमै राम्रो हुन्छ। किनभने साउन भदौदेखि आउने पुससम्म त सबैले एजिएम गर्नुहुन्छ। कम्पनीहरूले एजिएम गरेपछि त उहाँहरूले कति डिभिडेन्ड दिन सक्नुहुन्छ? दिन सक्ने नसक्ने पनि कोही हुनुहुन्छ, कोही कम्पनीहरू हुनुहुन्छ। त्यो कम्पनी हुनुहुन्छ भने उहाँलाई पर्खिनु पऱ्यो, त्यसलाई पर्खिनु पऱ्यो, अथवा ट्रेडिङ गरिदिनु पऱ्यो। अलिकति क्यापिटल गेन ट्याक्स अथवा अलिकति प्रफिट भएको छ भने कसैले जस्तै तपाईँको कुनै कम्पनी चाहिँ तपाईँको 1000 रुपियाँको दरले लिनु भएको छ, उसले डिभिडेन्ड खुवाउन सक्दैन, तर प्राइस चाहिँ 1050-1100 भने बेच्नुहोस्। फेरि डिभिडेन्ड खुवाउने कम्पनी कुन छ त्यतातिर सर्नुहोस्। त्यो खालको स्ट्राटेजी डाइभर्सिटी चाहिँ गर्नै पर्छ। डिफरेन्ट सेक्टरमा चाहिँ हामीले लगानी गर्नै पर्छ। नयाँ लगानीकर्ता जो आउँदैछ, अब इन्भेस्टर बन्ने कि ट्रेडर बन्ने चाहिँ कसरी डिक्लेयर गर्ने, अब त्यहाँ छ फेरि सबैभन्दा ठुलो समस्या। म इन्भेस्ट गर्न चाहूँ कि कुन सेक्टरमा चाहिँ इन्भेस्ट सुरक्षित, कुन सेक्टरमा लगानी गरेर चाहिँ ट्रेडिङ गर्ने, अब यहाँ डिक्लेयर गर्न बडो गाह्रो छ। फेरि सजिलो छ कसरी? यहाँको सजिलो शब्दले सजिलो पनि बुझाइदिनुहोस्। सजिलो छ किन भन्नुहुन्छ भने टाइम अनुसार, सिचुएसन अनुसार इन्भेस्टमेन्ट र ट्रेडिङको मनीलाई तपाईँको सेग्रिगेट गरिदिनुपर्छ लगानीकर्ताहरूले टाइम अनुसार। त्यो कस्तो भने यदि कुनै लगानीकर्ताले माघमा तपाईँको लगानी गर्दै थियो भने अब उसले डिभिडेन्ड खान त कहिले पाउनु पऱ्यो? भदौमा पर्खिनु पऱ्यो नि त होइन। त्यतिखेर चाहिँ के गर्ने, अलिकति बढी ट्रेडिङ गर्ने। माघमा चाहिँ बढी, जस्तै 10 लाख ल्याएको थियो भने तपाईँको त्यतिखेर ट्रेडिङ भनेको 7 लाखको चाहिँ ट्रेडिङ गर्ने। ट्रेडिङ भनेको तत्कालै किनबेच गर्दै जाने, माघमा लगानी गर्दा, किनभने उसको डिभिडेन्ड खाने त अलिक टाइम पछि आउँछ नि त होइन। जस्तै क्यापिटल गेन गर्ने कुरा चाहिँ उसले लिनु पऱ्यो, त्यतिखेर ट्रेडर हुनु पऱ्यो, त्यतिखेर चाहिँ बढी। अनि इन्भेस्टर चाहिँ 3 लाख जति चाहिँ इन्भेस्टरको रूपमा लगानी गर्ने त्यतिखेर। तर अहिले असारमा लगानी गर्दैछ भने चाहिँ ऊ 10 लाखमा 7 लाख चाहिँ इन्भेस्टर हुनु पऱ्यो क्या, 3 लाख मात्रै ट्रेडर हुनु पऱ्यो। किनभने अबको 2 महिनापछि त पाउँदैछ नि त। त्यसले गर्दा इजी हो कि तपाईँको सिम्पली तपाईँको कुनै पनि कम्पनीले के गर्छ त भन्दा कम्तीमा पुसभित्रमा त अब सबै त नभनौँ, हाम्रो त अलमोस्ट कम्पनीहरूले चाहिँ तपाईँको विदिन 6 मन्थ यो फिस्कल इयर सिद्धिएको, असार सिद्धिएको 6 महिनाभित्र त एजिएम गर्नुपर्छ, डिभिडेन्ड पनि डिक्लेयर गर्नुपर्छ। त्यो भएर सबैले आइदर ब्याङ्क अर इन्सुरेन्स अर हाइड्रो अर तपाईँको वाट एभर म्यानुफ्याक्चरिङ गर्ने जेसुकै होस्,
त्यो कम्पनीले डिक्लेयर गर्दैछ। त्यसले गर्दा उहाँहरूले इन्भेस्टर र ट्रेडर चाहिँ कम्तीमा त्यो खालको सेग्रिगेट गरेर मनी ल्याउनु भयो भने चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि ला यसले बोनस थोरै दियो भनेर टेन्सन पनि बियर गर्नु परेन। यताबाट क्यापिटल गेन चाहिँ तपाईँको लिगिसकेका हुन्छ। तपाईँको 5 लाखमा किनेको थियो भने 6 लाख पाइसक्नु छ, 1 लाख त त्यताबाट पाइसक्नु भएको हुन्छ होइन। अब तपाईँको उताबाट होइन त्यो पनि नाफा भएन भने पनि इनकेस 2-3 महिनापछि फेरि तपाईँको डिभिडेन्ड पनि पाउनुहुन्छ। डिभिडेन्ड आइदर इन द फर्म अफ क्यास डिभिडेन्ड अर बोनस सेयर, त्यो दुइटै जेमा पनि उहाँले त पाउनुहुन्छ। त्यो त पाउने कन्फर्म नै छ। त्यसले गर्दा माघमा लगानी गर्नुभन्दा अहिलेको असारको लगानी चाहिँ इन्भेस्टमेन्टमा जानु पर्यो। अहिले चाहिँ इन्भेस्टमेन्टै जानु पर्यो। अहिले चाहिँ होल्ड गर्नु पर्यो। भन्छ नि मान्छेहरूले ला मार्केट पनि अलिकति तल आएको छ, अलिकति करेक्सन आउने हो कि अझै तल जाने हो कि, त्यो कुरा त मतलब 100% तपाईँको चाहिँ कन्फिडेन्टली भन्छु कि डराउनै पर्दैन। किन भन्नुहुन्छ भने तपाईँको मान्छेले डिभिडेन्ड खाउँला भनेर मङ्सिर पुसदेखि लगानी गरेर बसेको छ। अब त असारमा उहाँले त होल्ड गर्नुभएको छ भने अब हामी असारमा लगानी गर्ने मान्छेले, जेठमा लगानी गर्ने मान्छेले अहिले बेच्यो भने अनि त्यो जति पछुताउनु कहिले पर्ला? हजुर, भन्नु चाहिँ होल्ड जरुरी छ र स्ट्राटेजी कुन टाइममा गएर ट्रेडिङ गर्ने र कुन टाइममा होल्ड गर्ने कुराको ज्ञान चाहिँ हुन जरुरी छ। हुनसक्छ सर्टेन सर्कमस्टेन्सेसहरू तपाईँको अलिकति तपाईँको अलिक त्यस्तै किसिमले आइदिन सक्छन् होइन। अलिकति लस बुक पनि भन्ने गरिन्छ नि, हो लस पनि बुक गर्न पर्छ अरे, अलिकति घट्ने स्टप लस पनि भन्छ होइन, त्यो भन्छ। तर तपाईँको अब सबै मान्छेलाई त त्यो नलेज हुँदैन होइन। कहिलेकाहीँ चाहिँ त्यो पनि थोरै ज्ञान पाउन हामी त्यो स्टप लस भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने बियरिश मार्केटमा चाहिँ बढी लाभदायक हुन्छ। बियरिश मार्केटमा कस्तो लाभदायक हुन्छ भने जस्तै कुनै स्टकको सेयर चाहिँ तपाईँको जस्तै एनएलआइसी नै भन्नु न, 2100 रुपियाँ थियो होइन, 1000 किता किन्दाखेरि मान्छेले 21 लाखमा किन्यो। अब मार्केट घट्न थाल्यो, घट्दाखेरि कतिमा 21 लाखमा किनेको आफूले, अब मार्केट घट्यो 1900 मा आयो। हजुर 1900 मा आयो, ला खतम भयो नि त अब भन्न सोच्यो मान्छेले। बियरिश मार्केट छ भने चाहिँ उसले के गर्न सक्छ, अब 19 लाखमा बेचिदिन्छ। किन बेच्छ उसले? स्टप लस भनेको त्यहाँ लस गर्यो, के अरे त्यसलाई चाहिँ के गर्यो, ब्रेक गर्यो, अब स्टप गर्यो। अब उसले के गर्छ, अब उसले फेरि त्यो घट्दै गर्दा 1600 आउँछ नि, 1600 मा उसले किन्छ। जति 2100बाट र 1900 हुँदा जति लस कभर गर्छ त्योभन्दा बढी नाफा चाहिँ अब 1600 मा किनेर उँभो जाँदाखेरि हुन्छ। त्यो खालको स्ट्राटेजी स्पेसल्ली इट इज अप्लाइड इन ओन्ली बियरिश मार्केट। तर बुलिश मार्केटमा चाहिँ ला अब स्टप लस गर्छु भनेर भन्यो, भोलिपल्टदेखि बढ्छ। हेर्नुहोस् है मार्केट स्टप लस त भनेछ, अहिले स्टप लसको बेला होइन। स्टप लस गर्ने भनेको जस्तै तपाईँको 3000 इन्डेक्स थियो नि अस्ति 3000 इन्डेक्सबाट घटेर चाहिँ तपाईँको 2850 तिर आयो नि, ला भनेर भनौँ न अघिल्लो दिन पनि त तपाईँको 7-8 अरब कारोबार भएको छ नि त। सबै फाल्ने मान्छेलाई त फेरि टाउकोमा हात लाउनु पर्ने अवस्था आउँछ नि त। स्टप लस गर्नु भन्नेहरूलाई पनि, विज्ञहरूलाई पनि। त्यसले गर्दा हुन त यो मार्केटमा 100% विज्ञ, संसारकै तपाईँको विज्ञ भनौँ न, वारेन बफेट भन्नुहोस्, इन्डियाको झुन्झुनवाल भन्नु, उहाँहरू पनि को इन्टरभ्यू तपाईँहरूले बायोग्राफी हेर्नुभयो भने थाहा पाउनुहुन्छ उहाँहरू पनि यो मार्केटमा एकदमै पर्फेक्ट। र मैले पनि अरबौँ रुपियाँ लस गरेँ, इभन निर्मल प्रधान सरले भन्नुभएको छ मैले पनि लस गरेँ भन्नुभएको छ होइन, ज्ञानेन्द्रलाल प्रधान सरले भन्नुभएको छ लस गरेँ भन्नुभएको छ। इभन म आफू एउटा व्यक्तिगत रूपमा पनि स्टक मार्केटमा पिएचडी गर्दैछु र म 18-20 वर्षदेखि यो मार्केटलाई नजिकबाट एनालाइज गर्छु र यहाँहरूको जस्तै धेरै टेलिभिजनमा मैले इन्टरभ्यू दिएको पनि छु। तर तपाईँको टेलिभिजनमा चाहिँ आज म तपाईँसँग बोल्ने रहर चाहिँ मैले धेरै अगाडि दिएको थियो होइन, तपाईँसँग आज मैले मौका पाएँ र तपाईँको यो एकदम रेपुटेड टेलिभिजनबाट मैले भन्नुपर्दा चाहिँ यो अहिलेको बेला चाहिँ स्टप लस गर्ने बेला होइन। अबको बेला भनेको डेफिनेटली मैले अघि भने होल्ड स्ट्राटेजी अथवा तपाईँको के गर्ने त, यसलाई चाहिँ तपाईँको सेल स्ट्राटेजी के गर्ने त भन्दा होल्ड स्ट्राटेजी नै बढी अप्लाई होल्डमै जानुपर्छ। हजुर अब यहाँ मलाई अलिकति बढी समस्यामा केन्द्रित हुनु मन लाग्यो, किनकि यहाँ नजिकबाट हेर्नुहुन्छ, एनालाइस्ट हुनुहुन्छ र पिएचडी पनि गर्दै हुनुहुन्छ, रिसर्च गरिराख्नु भएको छ। इनसाइडर ट्रेडिङमा अलिकति छिरौँ न हामी है। डिमान्ड र सप्लाईले निर्धारण प्राइस गर्छ, यो इनसाइडर ट्रेडिङ कसरी आयो? यो तपाईँको अघि नै हामीले कुरा उठाउँ नि, लगानीकर्ताहरूलाई चाहिँ कसरी चाहिँ लगानी गर्ने भन्दाखेरि तपाईँको लगानी गर्दाखेरि फन्डामेन्टल दुई तिनवटा कुराहरूले मात्रै चाहिँ यसलाई डिटरमाइन गर्न मिल्दैन। फन्डामेन्टल 2-3 कुराले मात्रै डिटरमाइन गर्न मिल्दैन। जस्तै तपाईँको यसको अर्निङ पर सेयर कति छ अथवा तपाईँको यसको नेटवर्क कति छ, एक दुईवटा कुरालाई मात्रै प्यारामिटर लिएर मात्रै तपाईँको यो स्क्रिप्ट राम्रो छ यो स्क्रिप्ट नराम्रो छ भन्न मिल्दैन। यसको डिमान्ड र सप्लाई कति छ भन्ने कुराले पनि त्यसको प्राइसलाई जजमेन्ट गरिदिन्छ। हेर्नुहोस् है, त्यसको प्राइसलाई जजमेन्ट गरिदिन्छ। डिमान्ड तपाईँको एकदमै सप्लाई कम छ भने
मार्केटमा सप्लाई कम छ भने डेफिनेटली के हुन्छ त भन्दाखेरि अब यहाँ कर्नरीको कुरा आछ नि हो, त्यहाँनिर चाहिँ के हुन्छ भने थोरै मान्छेले चाहिँ जति सप्लाई कम भएको स्क्रिप्टहरू छन् ती स्क्रिप्टहरू चाहिँ थोरै मान्छेले के गरिन्छ त होल्ड गरिदिन सक्नुहुन्छ। थोरै मान्छेले होल्ड गरिदिएपछि के हुने भयो त भन्दा त्यसको प्राइस चाहिँ हाई हुनसक्छ अथवा लो पनि हुनसक्छ। हेर्नुहोस् है, कर्नरिङ त्यसरी भइरहेको हुन्छ। अलिकति सप्लाई कम भएको स्क्रिप्टहरू अब मान्छेहरूले ब्याङ्कहरूको कुरा गर्नुहुन्छ नि, ब्याङ्कहरू चाहिँ किन बढेन। अब ब्याङ्कहरूको सप्लाई चाहिँ अलिकति बढी छ डेफिनेटली। सप्लाई बढी भइदिएको कारणले भइदियो के भन्नुहुन्छ भने तपाईँको अनि तपाईँको सप्लाई अलिकति आइदिइहाल्ने अनि त्यसको चाहिँ तपाईँको प्राइस अलिकति रिलेटिभली है नबढेको त होइन, ब्याङ्कहरू पनि रिलेटिभली हाई हुन नसक्यो। तर यतातिर धेरै इन्सुरेन्सहरू भन्नुहोस्, माइक्रो भनौँ अथवा हाइड्रो भनौँ अथवा विकास ब्याङ्क भनौँ अथवा फाइनान्स भनौँ, उहाँहरूको सप्लाई चाहिँ अलिकति कम छ होइन। जस्तै तपाईँको नन लाइफको 1 अरब मात्रै भयो, लाइफको 2 अरब मात्रै पेड अफ क्यापिटल भयो होइन। त्यसपछि आएर माइक्रो फाइनेन्सको पनि तपाईँको यसरी पेड अफ क्यापिटल कन्ट्रोल गर्न सक्छौँ र? तपाईँको यो कन्ट्रोल गर्ने भन्ने कुरा त सकिँदैन, त्यो सम्भव छैन। मार्केट भनेको तपाईँको डिमान्ड र सप्लाईले निर्धारण गर्ने। जस्तै तपाईँले कुरा उठाइहाल्नुभयो, धितोपत्र बोर्डले अस्ति 51वटा कम्पनी आएको थियो नि, 51वटा कम्पनी आएर चाहिँ यस्तो यस्तो हो भनेर यो गर्नु एकदमै धितोपत्र बोर्डले कुन अर्थमा निकाल्यो त्यो हामीलाई त थाहा भएन, त्यो गर्नु हुँदैन। म चाहिँ के भन्छु भने बिल्कुल गलत काम गर्यो धितोपत्र, एकदमै गलत काम गर्यो धितोपत्र बोर्डले। किन भन्नुहुन्छ भने धितोपत्र बोर्डले के गर्न सक्छ त? धितोपत्र बोर्ड भनेको को हो त भन्दा त्यही दिन विष्णु पौडेल सरले के भन्नुभएको थियो भन्दा नेप्सेलाई नराम्रो हुने काम कुनै पनि नगर्नु भनेको थियो, त्यही बेलुका पत्र आयो। अब उहाँहरूले राम्रो हुने चाहिँ के अरे नराम्रो हुने चाहिँ काम गर्नु भन्ने सुन्नुभयो क्या हो होइन? त्यो हिसाबले चाहिँ उहाँले निकाल्नु, नराम्रो हुने काम चाहिँ नगर्नु भन्नुभएको थियो उहाँले। तर 51वटा कम्पनीको नाम निकाल्दाखेरि 51वटा कम्पनी उहाँले नाम निकाल्नुभयो, त्यो गर्नै नहुने काम गर्नुभयो। किन त भन्दा उहाँले के गर्न सक्नुहुन्थ्यो, यदि कसैले एजिएम गरेन भने, यदि कसैले एजिएम गरेका छैन भने, यदि कसैले तपाईँको राइट सेयर इस्यु गर्दाखेरि के चाहिँ सर्टेन रिक्वायरमेन्ट पुगेको छैन भने उहाँले त्यसलाई कारवाही गर्न सक्नुहुन्छ। कारवाही गर्यो भने त्यसको प्राइस अटोमेटिकली घट्छ नि त। यी चाहिँ ओभर प्राइस्ड हो भनेर चाहिँ त्यो कम्पनीको नाम निकाल्नु भनेको त्यो जति तपाईँको एकदमै नेगेटिभ कुरा के हुन सक्दैन। किन भन्नुहुन्छ भने मार्केटको प्राइस डिटरमाइन गर्ने भनेको डिमान्ड र सप्लाई नै हो। डिमान्ड र सप्लाईको इन्टरेक्सनबाट कुनै पनि प्राइस तपाईँको को डिटरमाइन हुन्छ एउटा कुरा। अरू कुरा हामीले प्यारामिटर लिएको छौँ नि, प्यारामिटरले गर्दाखेरि 2-3टा प्यारामिटर अथवा 2-4टा प्यारामिटरले गर्दाखेरि चाहिँ त्यो प्यारामिटर मिट नगरेको हुनाले चाहिँ यिनीहरू निकाल्यौँ भन्नुभयो उहाँहरूले। त्यो किन त प्यारामिटर भनेको इपिएस अथवा प्यारामिटर भनेको नेटवर्थ अथवा प्यारामिटर भनेको पिएपी रेसियो कस्तो छ भन्ने कुराले मात्रै त्यो मार्केटलाई त्यो कम्पनी कस्तो छ भन्ने कुराले जज हुँदैन। त्यो कम्पनी जस्तै भनौँ न भोलि त्यो कम्पनीले चाहिँ मलाई चाहिँ 50% डिभिडेन्ड दिन्छ होला, आज केही पनि दिँदैन भन्ने लाग्यो भने कुनै मान्छेले चाहिँ त्यसलाई त्यसको प्राइसमा चाहिँ यति प्राइस हाल्न पाउने कि नपाउने, त्यो त डेफिनेटली इन्भेस्टरहरू त तपाईँको फ्री छन् नि। त्यसले गर्दाखेरि उहाँहरूले गर्नुपर्छ, सचेत गराउनुपर्छ। तर सचेत गराउने वे फरक भयो, वे तरिका बिल्कुलै गलत भयो। त्यो चाहिँ जसको कारणले त्यसको इम्प्याक्ट हेरौँ न, मार्केटमा त लगानीकर्ता त डराउनु भयो नि, ए नराम्रो रहेछ त भनेर। पछि उहाँहरूले त भन्नुभयो डक्टर ढुङ्गानाले त भन्नुभयो, पछि आएर चाहिँ होइन हामीले त्यस्तो नेगेटिभ छ यिनीहरू नराम्रो छ त भनेको होइन त भन्नुभयो। तर सुरुमै त गर्नु हुँदैन थियो होइन। त्यसले गर्दाखेरि त्यो मार्केटमा जे किसिमको त्यो उहाँहरूले त्यो कुरा ल्याउनु भयो त्यो नगर्नु भयो। हजुर त्यो चाहिँ गलत काम गर्यो। अब हामी अन्तिममा पनि छौँ, थोरै समय कुरा गरौँ। थोरै समय म यहाँको पर्सनल व्यक्तिगत रूपमा जान्छु। लगानी गर्न थाल्नुमा कति हो? मैले लगानी गर्न थालेको त त्यही 10-12 वर्ष भयो। 10-12 वर्ष हजुर। यो बिचमा बियरिसको टाइम बिताउनु भयो? बिताएँ हजुर। त्यो अवस्था कस्तो थियो? बियरिसको टाइम भनेको एकदमै पीडादायी हुन्छ हजुर। त्यसले गर्दा म यहाँलाई तपाईँले मलाई सायद जान्न खोज्नु भएको के थियो भन्दा लगानीकर्ताहरूले बियरिसको टाइम जो कसरी सफर गर्ने भनेको मैले जहिले पनि लगानीकर्तालाई के भन्छु भने स्टक मार्केटमा राम्रो मात्रै हुँदैन, दसैँ मात्रै आउँदैन, तिहार मात्रै आउँदैन, त्यो नराम्रा दिनहरू पनि आउँछन् है। त्यो खालको माइन्ड मेन्टालिटी लिएर आउनुपर्छ। म त के भन्छु भने कुनै पनि एन्टरप्रेनर, कुनै पनि इन्भेस्टर त्यो जागिर खाए जस्तो होइन। इन्भेस्टर हुन र एन्टरप्रेनर हुन के गर्नुपर्छ त भन्दा जबमा चाहिँ 10 बजेदेखि 5 बजीसम्म गएपछि आफ्नो काम सिद्धियो। तर एन्टरप्रेनर र इन्भेस्टर भइसकेपछि रातभरि दिनभरि 24 घण्टा पनि त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि त्यो आफ्नो लगानीप्रति चाहिँ जहिले पनि एकदमै अवेर भइराख्नुपर्छ। त्यसले गर्दा अहिले आएर बुल छ, अहिले चाहिँ एकदमै राम्रो छ भनिरहँदाखेरि भोलि बियरिस ट्रेन्ड पनि आउन सक्छ। बियरिस ट्रेन्डमा चाहिँ आज मैले 2000मा किनेको इन्डेक्स भोलि 1500 पनि आउन सक्छ। त्यो बेला चाहिँ कसो गर्ने, कतिखेर एक्जिट हुने, त्यहाँबाट बाहिर जाने, अथवा इनकेस बसियो भने पनि के गर्ने त
इन केस बेच्न सकिएन, बुलिस ट्रेन्डमा बेच्न सकेन भने बियरिस ट्रेन्डमा परिहाल्यो भने पनि तत्कालै नबेच्ने र त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि 2-3 वर्ष बियरिस चल्छ। त्यो बियरिसमा चाहिँ त्यसलाई पैसा म्यानेज गरेर बस्ने र म्यानेज गरेर बसेपछि डेफिनेटली फेरि बुलिस त आइहाल्छ। त्यो गर्नुपर्छ एउटा कुरा। होइन भने तपाईँको बुलिस सकिने लाग्दा सकिने कसरी लाग्छ त भन्नुहुन्छ भने त्यसको सकिने कुराहरू जस्तै ब्याज दर बढ्न थाल्यो, गभर्मेन्टको पोलिसी पनि एकदमै नराम्रो आउन थाल्यो र चक्र पनि 3-4 वर्षको साइकल हुन्छ। यो भर्खर 1 वर्ष सुरु भएको छ, अब 1.5 वर्ष जति हुन लाग्यो, अब पनि 1-1.5 वर्ष चल्छ। त्यसपछि चाहिँ बिस्तारै बियरिस आउँछ। यो चाहिँ हिस्ट्रीले बताएको र संसारभरिकै यो प्र्याक्टिस छ है, त्यो कुरालाई मैले भनिरहेको छु। त्यसले गर्दा त्यो प्र्याक्टिसबाट अब बिस्तारै ब्याज दर पनि एकदमै, किन ब्याज दर बढ्यो भने चाहिँ फेरि बुलिस आउने, बियरिस ल ब्याज दर बढ्यो बियरिस है भन्ने त होइन नि। ब्याज दर बढ्यो भने के हुन्छ, तमाम मान्छेले लगानी गर्नुभएको पैसा तपाईँ सेयरमा लगानी भन्दा उता रिटर्न पाउनुहुन्छ। ब्याङ्कमा राख्दाखेरि तपाईँको 13-14% ब्याज, जस्तै 1 लाख रुपियाँ लगानी गर्नु भने 13-14 हजार पाउनुहुन्छ। अहिले लगानी गर्दा ब्याङ्कमा राख्नु भने 5 हजार पाउनुहुन्छ नि त। त्यसले गर्दा ब्याज दर बढ्यो भने उतातिर सबैले म्युचुअल फन्डले पनि त्यतै राख्ने, आज तपाईँको संस्थागत लगानीकर्ताले फेरि त्यतै राख्नुहुन्छ। त्यसले गर्दाखेरि बिस्तारै के हुन्छ, ब्याङ्कमा पनि पैसा क्राइसिस हुन्छ, डेफिनेटली अनि बियरिस सुरु हुन्छ। अब त्यो स्थितिको चाहिँ आकलन गरेर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि लगानीकर्ता सचेत त्यो आउन चाहिँ अझै टाइम लाग्छ। अब अन्तिममा मेरो अन्तिम प्रश्न यहाँलाई, धितोपत्र बोर्डले गर्नुपर्ने के छ, नेप्सेले गर्नुपर्ने के छ, र यो वर्तमान सिचुएसनलाई अझै राम्रो बनाउनको लागि हामी के गर्न सक्छौँ नेपालको पुँजी बजारलाई? धितोपत्र बोर्ड चाहिँ तपाईँको यो लगानीकर्ताहरूको सचेत भएर चाहिँ आउनु भएको खोलिएको हो र उहाँहरूले चाहिँ एकदमै सचेत गराउनु र यसलाई प्रमोट गर्दै जानुपर्छ। नम्बर 1 मा उहाँहरूले एनआरएनहरूलाई भित्राउने, उहाँहरूको चाहिँ भित्राउनको लागि उहाँहरूले सिग्नेचर गरिदियो भने हुन्छ। सिग्नेचर गरिदियो भने एनआरएनलाई चाहिँ तपाईँको लगानी गर्ने वातावरण मिलाउनको लागि उहाँहरू कहाँ पुगेको छ र त्यो चाहिँ सदर गरिदियो भने नेपालको स्टक मार्केट बढ्छ। यो चाहिँ पहिलादेखि लगानीकर्ताले उठाएको अब चाहिँ त्यसलाई चाहिँ बिना कुनै हिचकिचाहट त्यसलाई चाहिँ के गर्नु, सिग्नेचर गर्नु पऱ्यो। त्यो त्यसलाई चाहिँ तपाईँको लागू गर्नु पऱ्यो, एनआरएनलाई अलाउ गर्नु पऱ्यो यो लगानी गर्ने वातावरण बनाउनु। नम्बर 1। नम्बर 2, लाइसेन्सको कुराहरू छन्। लाइसेन्सको कुराहरू भनेको एकदमै जस्तै मैले भने सङ्घसभाको मान्छेले विषयहरू बेच्नु पऱ्यो भने धरान आउनुपर्छ। त्यो स्थिति के गर्नु पऱ्यो, उ गर्नको लागि त सेकेन्डरी मार्केट विस्तार गर्नु पऱ्यो। लाइसेन्स चाहिँ तपाईँको आइदर ब्रोकरहरू बढाएर होस् अथवा पुरै ब्याङ्कहरूलाई चाहिँ ब्याङ्कहरूलाई चाहिँ लाइसेन्स दिनु पऱ्यो, त्यो गरिदिनु पऱ्यो होइन धितोपत्र बोर्डले। र अर्को नेप्सेले चाहिँ यो टिएमएसलाई एकदमै इफेक्टिभ बनाउनु पऱ्यो। टिएमएस चाहिँ जब प्रब्लम आइदिने अझै पनि भइरहेछ, जस्तै 6-7 लाख मान्छेहरू त होइन कि, अब त्यहाँ त 50 लाख मान्छे आउनुहुन्छ अनलाइनमा। त्यसले गर्दा त्यो चाहिँ रेडी भएर बस्नु पऱ्यो। जुन किसिमको अहिले सफ्टवेयर चलाइरहनु भएको छ त्यो सफ्टवेयरमा रिप्लेस गरेर टिएमएसको एकदमै गर्यो भने चाहिँ त्यो गर्दै जाने र अरू लगानीकर्ताका आवाजहरूलाई पनि एकदमै धैर्यता सुन्ने होइन गरिदिनु भयो भने चाहिँ डेफिनेटली धेरै हदसम्म सहज। आज हामीसँग समय पनि अलिकति थोरै, हुन त समय त लामै हो, तर यहाँको कुरा सुन्दाखेरि चाहिँ हामीलाई थोरै लाग्यो। फेरि अर्को बसाइ हामी अवश्य पनि बस्नेछौँ, किनभने यहाँसँग धेरै कुराहरूले लिन बाँकी छ। आजको लागि समयको लागि धन्यवाद। हस्, धन्यवाद जीवनजी। र त्यस्तै तपाईँ यो लगायत यो एज अ होल यो ग्लोबल टेलिभिजनलाई पनि मलाई यहाँ आएर आफ्ना केही कुराहरू राख्नलाई, आफ्ना जानेका कुराहरू र अनुभवलाई चाहिँ यहाँ सेयर गर्ने मौका दिनुभएकोमा तपाईँ लगायत एज अ होल टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद सो मच। दर्शकबिन, सेयर टकमा आज हामीले कुरा गऱ्यौँ जो चाहिँ सेयर बजारमै पिएचडी गर्दै पनि हुनुहुन्छ र प्रोफेसर हुनुहुन्छ र सेयरको एनालाइसिस पनि गर्नुहुन्छ सेयर बजारको हरिकुमार कार्कीज्यूसँग हामीले सेयर बजार के हो, कसरी लगानी गर्ने र के छ यहाँका समस्या समाधान गर्न के सकिन्छ भन्ने कुरा गऱ्यौँ। उहाँसँग मलाई अलिक बढी नै कुरा गर्न मन थियो, किनकि उहाँका कुराहरू यति इन्सपायरिङहरू छन्, यति मोटिभेसनल छन् कि ती कुराहरूले हामीलाई अलिकति समय थोरै भएको जस्तो भयो। हामी पक्कै पनि फेरि पनि उहाँसँग कुरा गर्ने बाचा गर्दै बिदा हुन्छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।